पछिल्लो समय देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्यामा निरन्तर वृद्धि भइरहेको छ। प्रदेश दुईका कतिपय स्थानमा समुदायमा नै कोरोना फैलिएसँगै निषेधाज्ञा जारी छ। तर यसबीचमा परीक्षण कसलाई गर्ने भन्ने असमञ्जस हुँदै गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसीआर परीक्षणको मापदण्ड परिवर्तन गरेको छ। ज्वरो, कफ, श्वास प्रश्वास, झाडा पखाला जस्ता समस्या भोगिरहेका तथा संक्रमित व्यक्तिको सम्पर्कमा आएका सबै व्यक्तिमा कोरोना परीक्षण गरिने जनाएको छ। साथै बाहिरबाट आएर 5 देखि 7 दिनसम्म क्वारेन्टाइन बसिसकेका व्यक्तिहरूमा पनि परीक्षण गरिनेछ। नयाँ मापदण्ड अनुसार कस्ता व्यक्तिको पीसीआर विधिबाट परीक्षण हुन्छ त ज्वरो, खोकी, सास फेर्न कठिनाई, स्वाद तथा गन्ध थाहा पाउन नसकेको अवस्था, झाडा पखाला सहितको लक्षण देखिएका सबै बिरामीको, संक्रमण पुष्टि भएकाहरूको सम्पर्कमा रहेका मानिसको, गम्भीर श्वास प्रश्वास जन्य समस्या एसआरआईका बिरामीको, विदेशबाट आएका सबै मानिस, स्थल तथा हवाई मार्गबाट आउने सबैलाई क्वारेन्टिनको 5-7 दिनभित्रको, फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मी तथा अन्य कर्मचारीको, विगत 14 दिनमा कोरोनाको संक्रमण देखिएको क्षेत्रमा भ्रमण गरेकाको, आइसियूमा रहेका सबै बिरामीको, दीर्घ रोगीहरू, रोग प्रतिरोधी क्षमता कमजोर भइसकेकाको, चिकित्सकीय मूल्याङ्कनका आधारमा शल्यक्रिया गर्नुपर्ने बिरामीको, चिकित्सकीय मूल्याङ्कनका आधारमा मध्यम, गम्भीर तथा अत्यन्त गम्भीर अवस्थाका कोरोनाका बिरामीलाई डिस्चार्ज गर्दा पुनः पीसीआर परीक्षण गर्नुपर्ने, तर लक्षण नभएका तथा हल्का समस्या भएकालाई 14 दिनपछि डिस्चार्ज गर्न सकिनेछ, तर कम्तीमा 3 दिन लक्षणहीन भएको हुनुपर्नेछ। मन्त्रालयले कोरोना परीक्षणका लागि परिवर्तन गरेको मापदण्ड यो तेस्रो पटक हो। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।